प्रधान सेनापति प्रथम राष्ट्रीय पुरुष भलिबल प्रतियोगिता 2072 को उपाधि आयोजक नेपाल आर्मी क्लबले जितेको छ। विभागीय प्रतिद्वन्दी नेपाल पुलिसलाई पराजित गर्दै आर्मीले पहिलो संस्करणको उपाधि आफ्नै कब्जामा राख्न सफल भएको हो। ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा शुक्रबार भएको फाइनल खेलमा आर्मीले पुलिसको चुनौतीलाई 3-0 सोझो सेटमा पराजित गरेको हो। आर्मीले पुलिस विरुद्ध पहिलो, दोस्रो र तेस्रो सेट क्रमशः 25-19, 25-13 र 25-21 जित निकालेको हो। त्यस्तै अर्को खेलमा नेपाल आर्मीको बी टिमले सशस्त्र प्रहरीको एपिएफलाई 3-1 सेटमा पराजित गर्दै तेस्रो स्थान हात पारेको छ। सर्वाधिक पुरस्कार राशिको पुरुष भलिबल प्रतियोगिताको विजेता आर्मीले 3,00,000 र उपविजेता पुलिसले 1,50,000 रुपियाँ प्राप्त गरेका छन्। त्यसै गरी प्रतियोगिताको उत्कृष्ट प्रशिक्षकमा कपिल किशोर श्रेष्ठ घोषित भए। त्यसै गरी बेस्ट स्पाइकरमा आर्मीका मान बहादुर श्रेष्ठ, बेस्ट डिफेन्डरमा आर्मीका ईश्वर थापा, बेस्ट लिफ्टरमा नेपाल पुलिस क्लबका इन राणा घोषित भएका थिए। उत्कृष्ट घोषित हुने प्रत्येकले जनै 10,000 नगद पुरस्कार प्राप्त गरे। प्रतियोगिता अवधिभर उत्कृष्ट खेल प्रदर्शन गरेका पुलिसका धनबहादुर भट्ट सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै मोटरसाइकल समेत प्राप्त गरे। प्रतियोगितामा भारतमा सम्पन्न 12 साख फुटबलतर्फ स्वर्ण पदक दिलाउन महत्वपूर्ण भूमिका खेलेका नेपाल आर्मीका समेत गोलरक्षक रहेका विकेश कुथुलाई 50,000 नगद पुरस्कार सहित सम्मान गरिएको थियो।